हामीले विगतको केही हप्तादेखि लगभग 3 हप्ता भयो, आजको चौथो हप्ता, अन्तिम हप्ता यो सिरिजमा जुन चाहिँ सिरिजको नाम चाहिँ हामीले येशू ख्रीष्ट र नयाँ करार भनेर हामीले यसलाई सिम्प्लिफाई गर्दै अझै स्पष्ट बनाउँदै सिक्दै आएका छौँ र विगतमा 3वटा वचनहरू हामीले सुनिसकेका छौँ। अनि ती वचनबाट हामीले हेर्दै थियौँ कि कसरी परमेश्वरले तपाईँ र मसित व्यक्तिगत रूपमा सम्बन्ध गाँच्न चाहनुहुन्छ। अनि आज त्यही श्रृङ्खलालाई कन्टिन्यू गर्दै एक दुईवटा कुराहरू प्रभुभोज सम्बन्धी जो चाहिँ परमेश्वरको करारको चिन्ह र छापको रूपमा हामीलाई दिन भएको छ त्यो विचार हामीले हेरिरहेका छौँ। अनि आज यो विषयलाई तपाईँहरूको अगाडि प्रस्तुत गर्दाखेरि मैले सोच्दै थिएँ किन यो विषय चाहिँ तपाईँहरूको अगाडि प्रस्तुत गर्न पर्ने अथवा हामीले सिक्न र सुन्न जान्न पर्ने खाँचो रहेको छ। त्यो प्रश्नलाई विचार गर्दै गर्दाखेरि विभिन्न अनुभवहरू थाहा हुँदै थियो मलाई। अनि विभिन्न प्रकारको गलत धारणा, गलत बुझाइ, प्रभुभोज सम्बन्धी कुराहरू मैले अनुभव गर्दै थिएँ, थाहा गर्दै थिएँ। अनि मैले विचार गर्दै थिएँ यो विषयलाई तपाईँहरूको अगाडि प्रस्तुत गर्न एउटै मात्रै वचनले काफी नहोला, किनभने धेरै कुरा गाँसिएको छ। पुरानो नियमको खण्ड हामीले पढ्यौँ, पासओभर अथवा निस्तार चाडको खण्ड हामीले पढ्यौँ, साथसाथै नयाँ नियममा प्रभुभोजको खण्ड हामीले पढ्यौँ। अनि यो पढ्दै गर्दाखेरि यो दुईको तालमेल कसरी मिल्छ र कसरी यसलाई गहिरो बुझ्न सक्छौँ भन्ने कुराहरू धेरै गहिरो अध्ययन रहेछ। अनि यो अध्ययन गर्दै गर्दाखेरि धेरै कुराहरू पाएँ। अनि हिजो मात्र समराइज गर्दै थिएँ मैले, अन्तमा ती अध्ययनका अन्त गर्दै थिएँ। त्यो समराइजलाई, त्यो समरीलाई, त्यसको त्यो निष्कर्षलाई तपाईँहरूको बिचमा आज राख्न गइरहेको छु। परमेश्वरले आफैले आफ्नो सृष्टिलाई उहाँसँग हामी कसरी सम्बन्धित छौँ भन्ने कुरा प्रकट नगरी मानिस जातिले परमेश्वरबाट कुनै आनन्द र आशिष पाउन सक्दैनौँ है। जबसम्म परमेश्वरले उहाँ आफैले आफूलाई प्रकट गर्नुहुन्न, जबसम्म परमेश्वरले आफैले आफूलाई तिमी र मेरो बिचको सम्बन्ध कस्तो प्रकारको हुन्छ भन्ने प्रस्तुत गर्नुहुन्न, तबसम्म हामीले उहाँलाई न त चिन्न नै सक्छौँ न त उहाँमा आनन्दित हुन नै सक्छौँ। किनभने परमेश्वर भिन्नै हुनुहुन्छ। गड इज डिफरेन्ट। परमेश्वर मानिस जस्तो हुनुहुन्न, परमेश्वर मानिस हुनुहुन्न है। हामी परमेश्वरलाई विभिन्न प्रकारले कल्पना गर्छौँ। परमेश्वरको कान, परमेश्वरको आँखा, परमेश्वरको हातको होइन पखेटा मुनि बस्छौँ भनेर सोच्छौँ, अथवा परमेश्वरको उपस्थिति हाम्रो बिचमा छ, उहाँले सुनिराख्नु भएको छ, हेरिराख्नु। उहाँलाई हामीले एउटा मानवीय दृष्टिकोणले हेर्ने अथवा बुझ्ने गर्छौँ। उहाँले आफूलाई त्यसरी प्रकट गर्नुभएको छ बाइबलमा। तर त्यसको अर्थ यो पनि होइन कि परमेश्वर मानिस हुनुहुन्छ। परमेश्वरले भन्नुभएको छ कि मेरो विचारहरू तिमीहरूको विचारभन्दा बेग्लै छ। तिमीहरूभन्दा, उहाँ सृष्टिकर्ता हुनुहुन्छ र हामी सृष्टि हौँ। अनि उहाँले आफूलाई व्यक्त गर्दाखेरि हामीले बुझ्ने भाषामा उहाँले आफूलाई व्यक्त गर्नुहुन्छ, जसलाई थियोलोजीमा एन्थ्रोपोमर्फिजम भन्छ, अलिक ठुलो शब्द है। उहाँले मानिसले बुझ्ने ढङ्गमा हामीसित व्यक्त गर्नुहुन्छ। अनि हामीलाई परमेश्वरले व्यक्त गर्नु हुँदाखेरि, उहाँलाई बुझ्ने चाहना इच्छा गर्दाखेरि जतिसम्म उहाँले हामीलाई बुझ्ने, उहाँले आफैलाई प्रकट गर्नुहुन्छ त्यति मात्र हामी बुझ्न सक्छौँ। त्यो बाहेक हामी बुझ्न सक्दैन भने परमेश्वरसितको सम्बन्ध पनि त्यस्तै हो कि जतिसम्म उहाँले प्रकट गर्नुभएको छ त्यो प्रकट बिना, त्यो एक्सप्लेनेसन बिना, त्यो परमेश्वरले नै नदेखाइन्जेलसम्म हामी परमेश्वरलाई बुझ्न र चिन्न सक्दैनौँ। यदि हामी आफ्नै कोसिसले परमेश्वरलाई बुझ्न कोसिस गर्छौँ भने हामी सृष्टिकर्तालाई होइन तर सृष्टिलाई बुझ्न पुग्छौँ। किनभने हाम्रो कल्पना र सोच त हाम्रो बनावट र हाम्रो अस्तित्वमा सीमित छ। हामीले कल्पना गर्ने भनेको हामीले जानेको, देखेको र बुझेको मात्र हो। तर परमेश्वर कल्पनादेखि बाहिर हुनुहुन्छ। परमेश्वर हाम्रो कम्प्रिहेन्सनदेखि, हाम्रो सोच समझ, हाम्रो विचारदेखि बाहिर हुनुहुन्छ र उहाँलाई हाम्रो कल्पनाभित्रको ढिक्कामा हामी लाउन सक्दैनौँ। त्यसले गर्दाखेरि परमेश्वरले आफूलाई प्रकट गर्नुभयो मानिसहरूको बिचमा र उहाँ कस्तो प्रकारले मानिससित सम्बन्ध गाँच्नुहुन्छ भन्ने कुरा पनि प्रकट गर्नुभयो, जसलाई हामीले करारको सम्बन्ध भनेर बाइबलमा बुझ्छौँ। अनि विगतको 3 हप्ता लगाएर हामीले यो कुरालाई विचार गरिरहेका छौँ कि परमेश्वर हामीसित सम्बन्धित हुनुहुन्छ, तर कसरी भन्दाखेरि करारको आधारमा। परमेश्वरले मानिससित करार बाँध्नुहुन्छ, बाचा बाँध्नुहुन्छ र त्यो बाचामा परमेश्वरको प्रतिज्ञा र मानिसले गर्नुपर्ने र परमेश्वरले गर्नुहुने
जिम्मेवारीहरू सम्मिलित छ। अनि त्यो कुरालाई बुझ्दै जाँदाखेरि हामी बाइबलमा धर्मशास्त्रमा देख्छौँ कि परमेश्वरले जहिले पनि मानिससित सम्बन्ध राख्नुभयो, एउटा करारको आधारमा मानिससित सम्बन्ध राख्नुभएको छ। अनि उहाँले जहिले जहिले सृष्टिसित व्यवहार गर्नुभयो, मानिस जातिसित होस् र संसारमा सृष्टि भएको यावत थोकसित होस्, कुनै कुरासित पनि उहाँले सम्बन्ध उहाँले स्थापित गर्नु हुँदाखेरि उहाँले करार सम्झनु भएको छ, उहाँले करारमा व्यवहार गर्नुहुन्छ। अनि यो कुराहरू हामीले विचार गर्दै आएका छौँ। अनि जब बाइबलको करारहरू हेर्छौँ हामी, बाइबलको करारहरूले उत्पत्तिदेखि प्रकाशसम्म संसारको लागि परमेश्वरको योजना र उद्देश्यलाई प्रकट गरेको पाउँछौँ। जब हामी कभनेन्टल पर्सपेक्टिभ, एउटा करारको दृष्टिकोणले परमेश्वरको वचनलाई हेर्छौँ भने उत्पत्तिदेखि लिएर प्रकाशसम्मका परमेश्वरको प्रकाश, परमेश्वरले दिनुभएको रेभलेसन, परमेश्वरको सेल्फ रेभलेसन भनौँ, उहाँको आफ्नो व्यक्तिगत मानिसहरूलाई प्रकट गर्नुभएको कुराहरूमा परमेश्वरले आफ्नो योजना र उद्देश्यलाई प्रकट गर्नुभएको छ, जसलाई अङ्ग्रेजीमा हामी रिडेम्पटिभ हिस्ट्री पनि भन्छौँ है, उद्धारको इतिहास। परमेश्वरले मानिसलाई कसरी परमेश्वरदेखि टाढा भएको अवस्थामा, परमेश्वरलाई नचिन्ने अवस्थामा, आफ्नो पतित अवस्थामा, गिरेको अवस्थामा परमेश्वरले कसरी मानिससित व्यवहार गर्नुहुन्छ र कसरी त्यस अवस्थाबाट निकाल्नुहुन्छ भन्ने कुराहरू बाइबलमा लेखिएको छ। उत्पत्तिदेखि प्रकाशसम्म पढ्दाखेरि हामी त्यो कुराहरू, त्यो ओभरभ्यू हामी त्यहाँ देख्दछौँ, जहाँनिर परमेश्वरले आफ्नो योजना तपाईँ र मेरो लागि कस्तो योजना बनाउनु भएको छ, तर त्यो योजनालाई कसरी उहाँले प्रकट गर्नुहुन्छ, कसरी त्यसलाई प्राप्त गर्नुहुन्छ, त्यो उद्देश्यलाई कसरी उहाँले प्राप्त गर्नुहुन्छ भन्ने कुरा बाइबलमा प्रकट भएको छ। अनि जब नयाँ करारमा आइपुग्छौँ, जब हामी बाइबल पढ्दै पढ्दै प्रभु यीशु ख्रीष्टमा आइपुग्छौँ, अनि प्रभु यीशु ख्रीष्टको कुरा गर्दै गर्दाखेरि प्रभु यीशु ख्रीष्टले पनि त्यही करारलाई निरन्तरता दिनुभयो, जुन चाहिँ करार चाहिँ रगतमा बाँधिएको एउटा बन्धन हो, जो सर्वभौम रूपमा प्रशासित छ। एउटा रगतमा बाँधिएको करार, प्रभु यीशु ख्रीष्टको रगत, थुमाको रगत, एउटा निर्दोष बलिदानमा बाँधिएको रगतमा बाँधिएको एउटा यस्तो बाचा हो, जुन चाहिँ बाचा चाहिँ परमेश्वरले आफ्नो सर्वभौमिकतामा, उहाँ स्वयंले आफ्नो समर्थ शक्तिमा, उहाँको ज्ञानले उहाँले योजना बनाउनुहुन्छ र उहाँको शक्तिले त्यो योजनालाई उहाँले प्राप्त गर्नुहुन्छ। मानिस जातिलाई बचाउने, मानिस जाति बाँच्न नसक्ने अवस्थामा, केही पनि गर्न नसक्ने अवस्थामा भएको समयमा उहाँले मानिस जातिप्रति यो करारद्वाराबाट मानिसलाई उठाउने काम गर्नुहुन्छ। बाइबलको इतिहासलाई विचार गर्दै गर्दाखेरि, मानिस जातिको इतिहासलाई नै विचार गर्दै गर्दाखेरि विभिन्न समयहरूमा परमेश्वरले मानिससित करारको सम्बन्ध गाँच्नु भएको छ। विभिन्न मानिसहरूसित परमेश्वरले करारको सम्बन्ध गाँच्नु भएको छ। अनि त्यो करारलाई विचार गर्दै गर्दाखेरि परमेश्वरले सुरुमा आदमसित करार बाँध्नुभयो। हालाकि करार भन्ने शब्द त्यो उत्पत्ति 3 अध्यायमा हामी पाउँदैनौँ, तर परमेश्वरले बाँध्नु भएको करारलाई होसेको किताबमा हामी देख्छौँ कि परमेश्वरले आदमसित बाँध्नु भएको करार भन्ने कुरा त्यहाँनिर प्रकट भएको छ। तर उत्पत्तिको कुरा गर्दै गर्दाखेरि परमेश्वरले मानिससित करार बाँध्नुभयो र एउटा असल ठाउँमा मानिसलाई राख्नुभयो, र मानिसले परमेश्वरको आज्ञा विरुद्ध गरे। परमेश्वरको करारको कन्डिसन्स, करारको आदेश थियो कि परमेश्वरले बगैँचाको बिचमा लाउनु भएको जीवन दिने रुख र असल र खराबको ज्ञान दिने रुखको फल लाउनु भयो, अनि भन्नुभयो कि असल र खराबको रुखको फल चाहिँ तिमीहरूले नखानु। अनि मानिसले त्यही कुरा गरे र मानिसहरू त्यस करारको आधारमा परमेश्वरदेखिको सम्बन्ध विच्छेद भए र मानिस पापमा पतित भए। तर परमेश्वरले त्यतिकै छोड्नु भएन, परमेश्वरले आफ्नो करार सम्झनु भयो। अनि हामी देख्छौँ बिस्तारै बिस्तारै परमेश्वरले नोहासित परमेश्वरको करारलाई व्यक्त गर्नुभयो। समस्त मानिसहरू पापमा गिरेको अवस्थामा नोहालाई मात्र परमेश्वरले अनुग्रह गर्नुभयो र नोहालाई मात्र परमेश्वरले धर्मी देख्नुभयो। तर नोहाको साथसाथमा नोहाको सम्पूर्ण परिवारलाई परमेश्वरले ठुलो जलप्रलयदेखि बचाउनु भयो र आफ्नो धनु है, इन्द्रेणी जसलाई भन्छौँ, रेनबो जसलाई भन्छौँ, उहाँले आकाशमा फैलाउनु भयो। अनि मैले अध्ययन गर्दै गर्दाखेरि थाहा हुँदै थियो कि धनु, मेरो धनु भन्दाखेरि जुन चाहिँ बो हुन्छ, त्यो चाहिँ पुरानो समयमा चाहिँ राजाहरू युद्ध गर्दै गर्दाखेरि यदि धनु चाहिँ तेर्सो पारेको यस्तो पारेको छ भने अब रेडी टु फाइट है, तर धनु जब ठाडो पार्दो रहेछ, यसरी यसो सिधा पार्दो रहेछ, तब युद्ध विराम भएको छ भन्ने घोषणा हुँदो रहेछ। परमेश्वरले जब उहाँले धनु लाउनु भयो, इन्द्रेणी लाउनु भयो,
उहाँले मानिससित करार बाँध्नुभयो कि अबदेखि म तिमीलाई फेरि पानीले नष्ट गर्ने छैन। अरू थुप्रै मानिसहरूसित परमेश्वरले आफ्नो करार व्यक्त गर्नुभएको छ। अब्राहमको कुरा विचार गर्दै गर्दाखेरि उर भन्ने देशमा मेसोपोटामिया एकदमै प्रख्यात, एकदमै असल ठाउँ, एकदमै त्यति बेलाको द बेस्ट अफ सिभिलाइजेसन अनुभव गरिरहेका व्यक्ति, एकदम व्यापारमा मग्न, सबै कुरा प्रशस्ति भइरहेको एउटा मूर्ति बनाउने व्यक्तिलाई परमेश्वरले बोलाउनु भयो र उहाँलाई प्रतिज्ञा गरेको देशतर्फ उहाँले हिँड्नको लागि आदेश गर्नुभयो। अब्राहमले त्यो सबै कुरा छोडेर प्रतिज्ञा गरेको देशमा पुगे। प्रतिज्ञा गरेको देशमा पुग्दाखेरि त्यहाँ बस्दा रहँदा त्यहाँनिर फ्यामिन भयो, त्यहाँनिर अनिकाल लाग्यो र उनीहरू मिश्रमा पुगे। मिश्रमा पुग्दाखेरि ओहो त्यहाँनिर त सबै कुरा प्रशस्ति रहेछ, त्यहाँनिर सबै कुरा भइरहेको छ, उन्नति भइरहेको छ, सबै कुरा त्यहाँनिर सम्पन्न छ, ठाउँ पनि धेरै राम्रो, गोसेन भन्ने ठाउँ इजिप्टमा मिश्रमा पाए उनीहरूले, एकदमै राम्रो ठाउँ, एकदम मजाले जीवन उन्नति उपभोग गरिरहेका थिए। अब धन सम्पत्ति सबै कुराहरू भइगए, सबै प्रशस्ति फारोको दृष्टिकोण उहाँहरूमाथि रहे, मानिसहरू खुसी भइरहेका थिए। तर बिस्तारै परमेश्वरको करारलाई मानिसले बिर्सन थाले, करारलाई बिर्सन थाले। परमेश्वरको उपस्थिति र परमेश्वरको सम्बन्धलाई उनीहरूलाई मतलब भएन, उनीहरूको व्यवहारिक जीवन उनीहरूको लागि मतलब भए। दिन प्रतिदिनको खाउने लाउने देखाउने कुराहरूमा उनीहरू मस्त भए र एक दिन यस्तो समय आयो, एउटा नयाँ फारो आयो जसले मानिसहरूलाई, परमेश्वरको मानिसहरूलाई चिनेनन्। उनीहरू डराए, उनीहरूको उन्नति प्रगति देख्दाखेरि, उनीहरूको पपुलेसन ग्रोथ देख्दाखेरि अब मेरै जातिहरू, मिश्री जातिहरू पो दुःखमा पर्ने हो कि भनेर सतावट त्यहाँ सुरु भए। दुःखमा काम गर्नु पर्यो। अनि जब दुःख, जब पेनफुल समय आयो तब उनीहरूले परमेश्वरलाई सम्झे, परमेश्वरको करारलाई सम्झे। परमेश्वरले प्रतिज्ञा गरेर दिन्छु भन्नुभएको प्रतिज्ञाको सहरलाई, प्रतिज्ञाको देशलाई उनीहरूले सम्झे। अनि परमेश्वरले उहाँको प्रार्थना सुन्नुभयो र मोसालाई खडा गर्नुभयो। मोसासित फेरि करार स्थापना गर्नुभयो र मोसालाई परमेश्वरले करारलाई लिखित पाटीमा परमेश्वरले दिनुभयो। लिखित पाटीमा 10 आज्ञा जसलाई हामी भन्छौँ, व्यवस्थाहरू दिनुभयो ताकि मानिसहरू ती व्यवस्थाद्वाराबाट परमेश्वरको सम्बन्धमा अझै गहिरो गरी पस्न सकुन्, जान्न सकुन्। एउटै उद्देश्य थियो कि मानिसहरूले परमेश्वरको उपस्थिति मानिसहरूको बिचमा छ भन्ने कुरालाई बुझ्न सकुन्, उहाँको उपस्थितिलाई थाहा गरेर आफ्नो जीवन सही मार्गमा हिँडाउन्, दायाँ बायाँ नगइकन परमेश्वरको साथमा जीवन बिताउँ र परमेश्वरलाई आनन्द गरून् र उपभोग गरून् भन्ने परमेश्वरको चाहना परमेश्वरले बारम्बार बारम्बार मानिसहरूद्वाराबाट प्रकट गर्नुभयो, प्रतिज्ञा गर्नुभयो। एउटा यस्तो देश जुन चाहिँ देशमा मानिसहरूले परमेश्वरको आराधना गर्नेछन्, मानिसहरूले परमेश्वरको आज्ञाहरू पालन गर्नेछन्, मानिसले परमेश्वरको आदेशहरूलाई स्वीकार गर्नेछन् अनि उनीहरू त्यो आज्ञा मान्दाखेरि परमेश्वरबाट आशीषित हुनेछन्। अनि त्यो कुरालाई जब जब परमेश्वरले प्रकट गर्नुभयो, बारम्बार बारम्बार मानिसहरूले परमेश्वरदेखि टाढो भए। जब उन्नति आयो, जब प्रगति आयो, जब सबै कुरा सम्पन्न भएपछि अब परमेश्वर चाहिएन। तर जब जब दुःख आए, कष्ट आए, जब जब सतावट आए, उनीहरू परमेश्वरतर्फ आफ्नो आँखा उठाए र भने परमेश्वर हामीलाई क्षमा गर्नुहोस्। अनि परमेश्वरले जब प्रस्थानको किताबमा आइपुग्दाखेरि हामी देख्छौँ कि परमेश्वरले एउटा विधि, एउटा चाड उहाँले स्थापित गर्नुभयो। जब अन्तिमपल्ट ठुलो विपत्तिबाट मानिसहरूलाई परमेश्वरले मिश्र देशबाट छुटाउँदै गर्दाखेरि त्यो रात, एउटा डरलाग्दो रात, एउटा रुहाबासीको रात, एउटा पेनफुल नाइट, परमेश्वरले भन्नुभयो आज म तिमीहरूलाई यस मिश्रको दासत्वबाट छुटाएर निकाल्नेछु। आज तिमीले एउटा यस्तो चाड मनाउनु जुन चाहिँ चाडमा तिमीले एउटा थुमा 14 दिन अगाडि राखेको, 10 दिनसम्म राख्नु, 4 दिन एकदम निहालेर हेर्नु है। त्यो थुमा, त्यो विचार गर्दाखेरि मलाई याद आउँछ नानीहरूले खेल्यो होला त्यो थुमासित, एउटा आत्मीयता भयो होला त्यो थुमासित त्यहाँनिर। तर 14 दिनपछि त्यो थुमालाई काट्नु र त्यसलाई फ्राई गरेर खानु भन्नु भएन है, रोस्ट गरेर खानु, पोलेर, आगोमा पोलेर। अनि त्यो शब्दहरू मैले एक एक शब्दहरू विचार गर्दै, आगो, परमेश्वरको न्याय, परमेश्वरको क्रोध, परमेश्वरको
दण्ड त्यहाँनिर परेको हामी देख्दछौँ। अनि आगोमा पोलेको मासु खानु, खमिर नहालेको सबै नराम्रो कुराहरू जसले ढिक्कालाई बिगार्छ त्यो कुरा नहालेको रोटी खानु र तितो जडीबुटी है, एउटा बिटर हर्ब भन्ने कुराहरू त्यहाँनिर हामी त्यो शब्दहरू विचार गर्दै थिएँ मैले। एउटा डरलाग्दो कालो रातमा परमेश्वरले के भन्नुभयो, म आज तिमीलाई जब म मिश्रहरूलाई दण्ड दिन्छु तिमीहरूमाथि म पासओभर गर्छु। पासओभर भन्ने शब्द जुन चाहिँ शब्द चलाएको रहेछ हिब्रू भाषामा, त्यो शब्दको साधारण अर्थ तिमीहरूलाई उहाँलाई छोडेर म उता जान्छु भन्न भएको होइन रहेछ। त्यो शब्द भनेको होभरिङ भन्ने शब्द रहेछ है। जसरी चिलले है माथिबाट यसरी माथिबाट अवकलन गर्छ, जसरी कुखुराको माउले आफ्नो चल्लाहरूलाई छेकेर राख्छ जब माथिबाट दुष्टहरूले एट्याक गर्दाखेरि, परमेश्वरले आफ्नो मानिसहरूलाई म सुरक्षा दिन्छु भन्ने प्रतिज्ञा गर्नुभएका कुराहरू, निस्तार चाडको कुराहरू त्यहाँनिर हामी देख्दछौँ। जब हामी परमेश्वरको वचनलाई विचार गर्दै आउँछौँ, यही कुरालाई विचार गर्दै आउँदाखेरि परमेश्वरको करारको चिन्ह र छापहरू हामी विचार गर्छौँ। अदनको बगैँचामा परमेश्वरले जीवनको रुख र असल खराबको रुख लाउनु भयो, एउटा चिन्हको रूपमा हामी देख्छौँ। नोहासित व्यवहार गर्दाखेरि आफ्नो धनु उहाँले खडा गर्नुभयो, जसलाई हामी इन्द्रेणी भन्छौँ, परमेश्वरको धनु, जसमा परमेश्वरको प्रतिज्ञा उहाँले एउटा चिन्ह रूपमा दिनुभयो। अब्राहमसित परमेश्वरले करार बाँध्दाखेरि खतनाको करार उहाँले बाँध्नुभयो। अनि अस्तिको हप्ता मात्र हामीले बप्तिस्मा र खतनाको कुराहरू हामीले हेर्दै थियौँ। परमेश्वरले मोसासित व्यवहार गर्दाखेरि उहाँले आफ्नो व्यवस्था दिनुभयो, लिखित पाटी दिनुभयो। लिखित पाटीमा परमेश्वरले आफ्नो शब्दहरू प्रकट गर्नुभयो र मानिसहरूले त्यो चिन्ह, त्यो सिनाईमा परमेश्वरको उपस्थिति, सेकाइना परमेश्वरको उपस्थिति मानिसहरूको बिचमा भएको हामी थाहा गऱ्यौँ। अनि यो चिन्ह र छापलाई हामी विचार गर्दै आउँदाखेरि नयाँ करारको चिन्ह र छापमा आइपुगेका थियौँ, जसलाई हामीले बप्तिस्मा र प्रभु भोज भन्यौँ। प्रभु यीशु ख्रीष्टले यस संसारबाट स्वर्गारोहण हुनभन्दा अगाडि आफ्नो चेलाहरूसित बसेर निस्तार चाड खाने इच्छा गर्नुभयो। निस्तार चाडको भोज खाँदै गर्दाखेरि परमेश्वरले यो विधि स्थापना गर्नुभयो, प्रभु भोजको विधि। अनि आजको खण्डमा हामी त्यो कुरालाई हामी देख्दछौँ। र त्यसको साथसाथमा उहाँले अन्तिम आदेश, महान आदेश पनि दिनुभयो कि जाऊ र सारा पृथ्वीका सबै जातिहरूमा प्रचार गराऊ, चेला बनाऊ, बप्तिस्मा देऊ र मैले सिकाएका सबै कुराहरू तिनीहरूलाई पालन गर्न सिकाऊ र हेर जगतको अन्तसम्म म तिमीहरूको साथमा छु। जब हामी यो बप्तिस्माको कुरा र प्रभु भोजको कुरालाई विचार गर्छौँ, यो दुईवटा नयाँ करारको दुई अद्वितीय आदेशहरू है, आदेशहरू हुन् जसले प्राप्तकर्तालाई ख्रीष्ट र उहाँबाट प्राप्त हुने मुक्तिको फाइदाहरूतर्फ केन्द्रित गर्दछ, जो युगको अन्तसम्म अर्थात् ख्रीष्टको पुनरागमनसम्म अभ्यास गरिनुपर्छ। दुईवटा विधि, बप्तिस्मा र प्रभु भोज, जो मण्डलीले, नयाँ करारको मण्डली भन्छौँ हामी, नयाँ करारमा परमेश्वरले स्थापना गर्नुभएको यीशु ख्रीष्टको शरीर जो तपाईँ र हामी हौँ, हामी जब भेला हुन्छौँ हामी यो दुईवटा विधिलाई लगातार गरिरहन्छौँ जबसम्म प्रभुको आगमन हुँदैन। तबसम्म राज्यको सुसमाचार प्रचार गर्छौँ, मानिसहरूले विश्वास गर्छन्, परमेश्वरले विश्वास दिलाउनुहुन्छ, उनीहरूले आफ्नो पापको स्वीकार गर्छन् र उनीहरू मण्डलीमा आबद्ध हुन्छन्। परमेश्वरको करारको छाप त्यहाँनिर लाग्दछ। बप्तिस्मा उहाँको जीवनको सुरुवात, इनिसिएसन हुँदछ। र त्यसपछि हामी हरेक महिना प्रभुको अनुग्रह भयो, हरेक हप्ता हामी प्रभु भोजमा भाग लिन्छौँ र उहाँको शरीर र रगतलाई सम्झना गर्छौँ र हामी नरिष्ट हुन्छौँ, हामीले पोषण तत्त्व त्यहाँबाट लिन्छौँ र उहाँको आज्ञा, उहाँको वचनअनुसार उहाँको राज्य नआउन्जेलसम्म हामी यो कुराहरू मानिरहन्छौँ, गरिरहन्छौँ। त्यो दिन आउँदैछ जुन दिन परमेश्वरले यो योजना, यो चिन्हबाट दिनुभएको योजना पुरा गर्नुहुनेछ। तर जब बप्तिस्मा र प्रभु भोजको विधिहरूलाई विचार गर्छ भने एउटा यस्तो साइन पोस्ट जस्तो छ, एउटा चिन्ह जस्तो छ, त्यो धमिलो भएको छ, त्यसले सठिक निर्देशन नदिएको जस्तो मानिसको पापले गर्दा धमिलो पारिदिएको छ। त्यसले गर्दाखेरि बारम्बार हामी यी वचनलाई ध्यान दिन, बुझ्न र यसको गहिरो रहस्यमा पुग्न खाँचो हामी देख्दछौँ। धेरैपल्ट प्रभु भोज हुँदाखेरि यो वचन हामी दोहोऱ्याइ पढ्छौँ तर नबुझेको अवस्था हुन्छ। त्यसले गर्दाखेरि बप्तिस्मा र प्रभु भोज एउटा नयाँ करारको चिन्ह र छापको रूपमा हामीले वचनमा
तपाईँहरूको अगाडि प्रस्तुत गरिरहेका छौँ। अस्ति हामीले बप्तिस्मा र खतनाको सम्बन्ध हेरिसकेका छौँ। म त्यसलाई स्किप गर्न चाहन्छु। तर त्यसको सारांशमा हामीले के देख्यौँ भन्दाखेरि बप्तिस्माले हामीलाई, दुईवटा स्लाइड स्किप गरौँ, यहाँ पुगौँ, ठिक छ। बप्तिस्माले हामीलाई ख्रिस्टको मृत्यु र पुनरुत्थानमा हाम्रो ख्रिस्टसँग एकता र परमेश्वरको करारको समाजमा औपचारिक सदस्यतर्फ केन्द्रित गर्दछ। वाट डज ब्याप्टिजम डु? बप्तिस्माले के गर्छ? बप्तिस्मा लिएपछि अब सबै कुरा ठिक भइहाल्छ भन्ने होइन। बप्तिस्मा लिएपछि सबै रोग जाति भइहाल्छ भन्ने होइन। बप्तिस्मा लिएपछि अब सबै धन सम्पत्ति कमाइने भयो, अब धनी हुने भयो भन्ने होइन। बप्तिस्मा करारको इनिसिएसन जसले प्रभु यीशु ख्रिस्टको मृत्यु र उहाँको पुनरुत्थानसित हामीलाई जोड्दछ, ताकि अब परमेश्वरको उपस्थिति तपाईँ र मेरो बिचमा सदा सर्वदाको लागि कायम भएको छ। एउटा इनिसिएसन राइट अथवा इनिसिएसनको समय परमेश्वरले त्यो गर्नुभएको छ, ताकि हामी यीशु ख्रिस्टको मृत्यु र पुनरुत्थानमा केन्द्रित हुन्छौँ। जब हामी बप्तिस्माको कुरा गर्छौँ तब हामी के भन्छौँ? प्रभु यीशु ख्रिस्टमा मेरो बप्तिस्मा भएको छ। परमेश्वरले मलाई प्रभु यीशु ख्रिस्टमा उहाँसित आबद्ध गराउनु भएको छ। प्रभु यीशु ख्रिस्टमा तपाईँ र मेरो करारको सम्बन्ध परमेश्वरले आज स्ट्याम्प गर्नुभएको छ, सिल गर्नुभएको छ। अनि त्यसपछि हामी आजको भागमा आइपुग्छौँ। पहिलो कोरिन्थी 11 अध्यायको 23 लिएर 28 पदसम्म, हालाकि 17 देखि लिएर 34 पदसम्म हामीले अध्ययन गर्न सक्छौँ, त्यसको अगाडि पनि। अनि त्यो खण्डलाई आज हामी केही समय अध्ययन गर्नेछौँ। म एकपल्ट तपाईँहरूलाई पढिदिनेछु 23 पददेखि। किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिए, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो र यो मेरो सम्झनाको निम्ति गर्ने गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर्ने गर। किनभने जहिले जहिले तिमीहरू रोटी खान्छौ र यस कचौराबाट पिउँछौ उहाँ नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ र प्रभुको कचौराबाट पिउँछ त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिन्छ। हरेक मानिसले आफूलाई जाँचोस् र मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्। आमेन। निस्तार चाडको दिन परमेश्वरले मानिसहरूलाई भन्नुभयो, यो दिन तिमीहरूलाई थुमाको रगतबाट, थुमाको रगत जसको ढोकाको चौकसमा लगाएको छ, तिनीहरूलाई परमेश्वरको प्रकोप, परमेश्वरको जजमेन्टबाट, परमेश्वरको न्यायबाट सुरक्षित गर्नुभएको छ र अनन्तकालको विधिको रूपमा मान्नु। अनि प्रभु यीशु ख्रिस्टले यहाँनिर भन्नुभएको छ आजको खण्डमा कि निस्तार चाडको त्यो थुमा प्रभु यीशु ख्रिस्ट स्वयं हुनुहुन्छ। घरिघरि वर्षौली थुमा मार्ने विधि प्रभुले अन्त गरिदिनु भएको छ। उहाँको मृत्युबाट उहाँले हामीलाई परमेश्वरको त्यो होभरिङ गाइडेन्स, परमेश्वरको त्यो माथिबाट सुरक्षा गर्ने दृष्टिकोण, परमेश्वरको त्यो करारको प्रतिबद्धता अनन्तका लागि सिल गर्नुभएको छ। यो खण्डलाई अध्ययन गर्दै गर्दाखेरि यसको पृष्ठभूमिलाई अलिकति विचार गर्न कोरिन्थीको, म धेरै लामो त्यसमा रहन चाहदिनँ, तर पनि 3-4वटा कुराहरू हामी देख्न सक्छौँ। कोरिन्थीको मण्डलीलाई पावलले यो प्रभु भोजको कुरा ल्याएर यो घटना मात्रै पढ्दाखेरि चाहिँ कता नमिलेको जस्तो लाग्छ है। कहाँ पावल प्रेरितले मण्डलीमा रहेको फुडको बारेमा कुरा गरिरहेको छ है। मण्डलीमा फुड छ, मण्डलीमा म अलिक ठुलो त अलिक तल सानो मेरोमा छ, म खाइहाल्छु, नखाने मान्छे भोकै, त्यो कुरा गर्दा गर्दै पावल प्रेरितले ठक्कै 23 पदमादेखि उता विचार गर्दाखेरि प्रभु भोजको कुरा गर्छ। अनि अनौठो लाग्यो है यसो कन्टेक्स्ट विचार गर्दै गर्दाखेरि। अनि कोरिन्थीको कन्टेक्स्टलाई त्यसको ठुलो विचार गर्दा त्यो सहर एउटा एकदमै उन्नतिशील, एकदमै प्रख्यात सहर थिए है, काठमाडौँ जस्तो। मैले पहिला पनि भनेको थिएँ एकपल्ट है। कोरिन्थीको पुस्तक र काठमाडौँ अहिलेको सन्दर्भमा एकदमै मोस्ट रेलेभेन्ट
सुसमाचार रेलेभेन्ट के भन्छ लेटरको रूपमा हामी देख्न सक्छौँ। अहिलेसित सम्बन्ध मिल्दोजुल्दो काठमाडौँको जस्तै लाग्यो मलाई कोरिन्थीको समय पनि। त्यो कोरिन्थीको समयमा मानिसहरू स्वार्थी मन अथवा मनस्थितिमा बाँधिएको सहरी जीवन जिउँदथे। मेरो जीवनमा के फाइदा छ, मलाई के फाइदा छ, म कसरी उन्नति गर्न सक्छु, म कसरी प्रगति गर्न सक्छु भन्ने विचारहरू त्यहाँनिर थिए। अनि धनको देखावटी प्रदर्शनहरू त्यहाँनिर हामी देख्दछौँ। उनीहरू धनी थिए, कति धनी थिएनन् तर पनि धनी हुने उनीहरूले भान दिँदथे है। आफ्नो बाहिर देखावटीमा उनीहरूको जीवन दिएका थिए, मानिसहरूलाई देखाउनका लागि उनीहरू जिउँदथे भने तेस्रो कुरा चाहिँ सफलताको खोजी। हरेक व्यक्तिहरू त्यो कोरिन्थीमा हुने सहरमा हुने एउटा एकदमै डेभलपिङ ठाउँ भएको कारणले गर्दाखेरि, एउटा सेन्टर पोर्ट भएको कारणले गर्दाखेरि मान्छेहरू त्यहाँनिर विभिन्न ठाउँबाट आएर सफलताको खोजी गर्दथे। हैसियत, सम्मान, इज्जतको पछि मानिसहरू परालिएका थिए। आज तपाईँ र मेरो सहर त्यस्तै छ। हामी विचार गर्दाखेरि काठमाडौँ हामी विभिन्न ठाउँबाट आएका छौँ, केही न केही गर्न त आएका छौँ, व्यापार गर्न आएका छौँ, व्यवसाय गर्न आएका छौँ, उद्यमशीलताको खोजीमा छौँ, सक्सेस गर्न चाहन्छौँ, स्टडी पढाइ गर्न आएका छौँ। अनि यी सबै कुराहरूले प्राथमिकता लिएका थिए। अनि देखाउने कुराहरूमा है अरूभन्दा म अलिकति ठुलो, अलिकति राम्रो, अलिकति जान्ने, मान सम्मान, यश, हैसियत, शक्ति, सफलताको खोजी गर्ने मानिसहरूको बिचमा पावल प्रेरितले सन्देश दिँदछ। 23देखि 26 पदमा प्रभु यीशु ख्रीष्टको क्रुस। प्रभु भोजले हामीलाई जसरी बप्तिस्माले हामीलाई प्रभु यीशु ख्रीष्टको मृत्यु र उहाँको पुनरुत्थानमा केन्द्रित गराएको छ भने प्रभु भोजले हामीलाई प्रभु यीशु ख्रीष्टको क्रुसमा केन्द्रित गराउँदछ। अनि क्रुसको कथा यति मिठो कथा छ, जुन चाहिँ कथा चाहिँ सेल्फ सेक्रिफाइस। उहाँले आफैलाई अर्पण गरिदिनु भएको ती मानिसहरूको लागि जो उहाँको मृत्युको योग्य थिएन, ती मानिसहरूको लागि उहाँले आफ्नो जीवन दिनुभयो, जुन मानिसहरूलाई परमेश्वरको जीवनको फाइदाहरूको योग्यता उनीहरूले कुनै हालतमा पनि पाउने थिएन। तर परमेश्वरले आफ्नो प्राण कल्भरी क्रुसमा दिनुभयो। बप्तिस्मा लिन हामी प्रभु यीशु ख्रीष्टको मृत्यु र पुनरुत्थानमा सहभागी हुन्छौँ भने प्रभुभोज खाँदै गर्दाखेरि, प्रभुभोज लिँदै गर्दाखेरि हामी प्रभु यीशु ख्रीष्टको क्रुसलाई विचार गर्छौँ। उहाँले के गर्नुभयो? आफैलाई अरूको निम्ति दिनुभयो। मण्डलीमा के भइरहेको छ, यहाँनिर सहरमा के भइरहेको छ? मानिसहरू आफ्नो स्वार्थमा, आफ्नो उपलब्धि र आफ्नो सफलतामा पछि लागिरहेको बेलामा पावलले भन्दछ, लुक अन टु जिजस क्राइस्ट। प्रभु यीशु ख्रीष्टलाई हेर्नुहोस्, उहाँले के गर्नुभयो? जुन रात उहाँ पक्राउ पर्नुभयो, जुन रात परमेश्वरको न्याय त्यस थुमामाथि खनिन पर्थ्यो, त्यो रात उहाँले आफ्नो चेलाहरूसित बसेर निस्ताचारको भोज खाने इच्छा गर्नुभयो। उहाँले भन्नुभयो, यो रोटी अखमेरे रोटी, खमेर नहालेको, कुनै अशुद्धता पाप नभएको मेरो शरीर हो, जो तिमीहरूको निम्ति दिएको छ। क्रुसमा उहाँले कचौरा लिनुभयो। यो कचौरा त्यो थुमाको रगत हो, जो तिमीहरूको निम्ति बहाएको छ। जहिले जहिले तिमीहरू यो खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल, जसरी निस्तार चाडलाई परमेश्वरले भन्नुभयो यो अनन्तसम्म रहने विधिको रूपमा मान्नु, उहाँले त्यही कुरो यहाँ भन्नुभयो कि उहाँ नआउन्जेल तिमीहरूले प्रभुको मृत्युको घोषणा गर्दछौ। प्रभु यीशु ख्रीष्टको चरित्र, प्रभु यीशु ख्रीष्टको इक्जाम्पल पावल प्रेरितले हामीलाई यहाँनिर दिनुभएको छ। प्रभु यीशु ख्रीष्टको क्रुसको कुराहरू, प्रभु यीशु ख्रीष्टको मृत्युको घोषणा गर्नको लागि प्रभु भोज हामी ल्याउँछौँ। दोस्रो कुरा, प्रभु यीशु ख्रीष्टसितको महान भोजको प्रारम्भिक व्यञ्जनको रूपमा प्रभु भोजलाई हामी देख्छौँ। ठुल्ठुलो पार्टीमा जाँदाखेरि पहिले एपिटाइजर दिन्छ नि है, पहिले के भन्छ त्यसलाई, प्रारम्भिक व्यञ्जन भन्दो रहेछ है, नेपालीमा चाहिँ निकै ठुलो शब्द पहिलोपल्ट चलाएको। सुरुमा खाने एपिटाइजर है, अलिअलि स्न्याक्सहरू दिन्छ, त्यस्तै रहेछ। किन प्रभु यीशु ख्रीष्टले भन्नुभयो कि जबसम्म म आउँदिनँ तबसम्म फेरि यस भोजबाट म लिने छैन। तर प्रभु यीशु ख्रीष्टले वचनभरि हामी नयाँ करारमा देख्छौँ कि एउटा ठुलो ब्याङ्क्वेट परमेश्वरले हाम्रो लागि भोज तयार पारिराख्नु भएको छ। जब परमेश्वर फर्केर आउनुहुन्छ, उहाँले आफ्नो सारा चेलाहरूसित बसेर त्यो ठुलो भोज गर्नुहुनेछ।
चेलाहरूसित खानुहुनेछ। अनि त्यो भोज नआइन्जेलसम्म हामीले परमेश्वरलाई हामीले प्रभु भोज एउटा एपिटाइजरको रूपमा, एउटा सुरुवाती व्यञ्जन, एउटा प्रारम्भिक व्यञ्जनको रूपमा परमेश्वरले हामीलाई दिनुभएको छ, जसले हामीलाई आत्मिक शक्ति र पोषण दिन्दछ। अस्ति कुरा गर्दै थियौँ हामी पास्टर अगुवाली र सेवकाईमा कसरी बसिरहने, कसरी प्रभुको काम गर्ने। अनि एकजनाले प्रश्न गर्नुहुँदै थियो, कसरी हामी हाम्रो बुलाहाटलाई थामिराख्ने, कसरी हामीलाई परमेश्वरले दिनुभएको ठाउँमा हामी एकदम सन्तुष्ट भएर प्रभुको सेवकाईमा लागिरहने भन्ने प्रश्न आइरहेको थियो। अनि त्यहाँनिर एउटा प्रतिक्रिया आउँदै थियो कि समर्पण र निरन्तरता, है, कमिटमेन्ट र कन्टिन्युटी। अनि केसमा भन्दाखेरि प्रभुको प्रतिज्ञाहरूमा, नयाँ करारको प्रतिज्ञा जो परमेश्वरको प्रभु भोजले एउटा चिन्ह रूप देख्नु भएको छ कि परमेश्वरले हामीलाई एउटा ठुलो भोजमा एक दिन लानुहुनेछ र त्यो भोजको तयारीको लागि यो आत्मिक शक्ति र पोषण दिने भोजनको रूपमा प्रभु भोज हामी लिँदछौँ। तर त्यसको साथसाथमा 27, 28देखि 34 पदसम्म हामी हेर्दाखेरि त्यहाँ चेतावनी र जाँचको कुराहरू छ। यदि तिमीहरू त्यो भोजको लागि तयार भइरहेका छ भने त्यहाँनिर योग्यताको कुरा गरेको छैन। यहाँनिर हेर्दाखेरि जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ र प्रभुको कचौडाबाट पिउँछ त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिन्छ भन्दाखेरि मान्छेले भन्छ म अयोग्य छु, म प्रभुको रोटी खाँदिनँ, होइन? त्यस्तो विचार पनि आउँछ नि त, होइन? तर यहाँ मानिसको योग्यताको कुरा छैन, तर कस्तो प्रकारको आचरणले तिमी प्रभुको टेबलमा आउँछौ। प्रभुको शरीर जो कल्भरी क्रुसमा अरूको लागि समर्पित भएको छ, तर तिमी चाहिँ स्वार्थी छौ, तिमी चाहिँ स्वार्थ केन्द्रित छौ, आफ्नै सफलता, भलाइ, आफ्नै व्यवसाय, आफ्नै उद्देश्य, योजना र फ्युचरमा केन्द्रित भएको जीवन जिरहेका छौ र अरूको वास्ता गर्दैनौ, भोकाको वास्ता गर्दैनौ, गरिब दुखीको वास्ता गर्दैनौ, कमजोरी व्यक्तिहरूको वास्ता गर्दैनौ र आफ्नै मात्रै स्वार्थ हेर्छौ भने यु आर नट क्वालिफाइड टु टेक लर्ड सपर, साधारण भाषामा भन्नु हो भने। तर यदि तिमीले प्रभु यीशु ख्रीष्टलाई हेरेका छौ, जसले जो निर्दोष पाठकको रूपमा कल्भरी क्रुसमा आफूलाई अर्पण गर्नुभएको छ र उहाँलाई अनुसरण गर्न चाहन्छौ र उहाँको जीवनलाई बुझेका छौ भने प्रभु भोजको टेबलमा तपाईँलाई स्वागत छ। आफ्नो पाप स्वीकार गर्ने, आफ्नो गल्तीलाई स्वीकार गर्ने, आफूलाई एक्जामिन गर्ने। त्यहाँनिर शब्द, अर्को शब्द चलाएको छ, आफूलाई जाँच गरोस्। हरेक मानिसले आफूलाई जाँच गरोस्, एक्जामिन, लुक इन्टु योरसेल्फ। कतै म त्यो कोरिन्थीको विश्वासी जस्तो त छैन, जसले आफ्नो भाइको वास्ता गरेको छैन, जसले परमेश्वरले दिनुभएका कुराहरूलाई धन्यवादले साथ ग्रहण नगरेर मेरै सफलताको नतिजा हो भनेर घमण्ड गरेर बसेका छन् भने त्यो मानिस प्रभु भोजको योग्य छैन। तर जुन मानिसले आफूलाई विनम्र बनाउँछ, जुन व्यक्तिलाई आफ्नो व्यक्तिगत पापको सचेतना हुन्छ, कन्सियस अफ पर्सनल सिन्स, र जुन व्यक्तिले विश्वासको साथमा प्रयास गर्छ, विश्वास गरेर कि परमेश्वरको प्रतिज्ञा हो, उहाँको सार्वभौम इच्छामा परमेश्वरले मलाई चुन्न भएको छ, उहाँले मलाई जान्न भएको छ र म उहाँकै सामर्थ्यमा मात्र प्रभुको शक्ति र प्रभुको उपस्थितिको आनन्द महसुस गर्न सक्छु भनेर भन्छ, विश्वास गर्छ भने र त्यसअनुसार जिउनको लागि उहाँको आज्ञाहरू पालन गर्ने प्रतिज्ञा प्रयास गर्छ भने त्यो व्यक्तिलाई परमेश्वरले आफ्नो शरीरसित जोड्नुहुन्छ। नयाँ करारमा प्रभु यीशु ख्रीष्टको शरीरमा हामी प्रत्येकको प्रतिज्ञा र दायित्व छ। जब मण्डलीमा हामी बप्तिस्मा भएर मण्डलीको आधिकारिक औपचारिक ढङ्गमा हामी मण्डलीको सदस्य बनिसकेपछि अब हामी एक्लो छैनौँ, हामी एका दुस्राको वास्ता गर्ने मानिसहरू हौँ, एका दुस्रालाई के कसो भइरहेको छ जाँचबुझ गर्ने मानिसहरू हौँ। हाई हल्लो बाईमा मात्र हामी सीमित रहनु हुँदैन भन्न चाहेको, तर हामी एका दुस्रालाई वास्ता गर्छौँ, एका दुस्राको मनभित्रको पीडालाई जान्ने कोसिस गर्छौँ। कुनै व्यक्तिलाई प्रभु भोजमा आउन गाह्रो भइरहेको छ, उसलाई त्यो प्रभु भोजको डरले नबुझेको कारणले गर्दाखेरि अलिकति त्यसलाई पन्छ्याउने कुरा भइरहेको छ, हिचकिटाहट भइरहेको छ भने त्यो व्यक्तिलाई काउन्सिलिङ गर्ने, सल्लाह दिने, उसको भुललाई सुनिदिने, गल्तीलाई बुझिदिने र प्रार्थना गरिदिने मानिस हामी परमेश्वरले बनाउनु भएको छ। तर त्यसको साथसाथमा कति दृश्य पाप, एउटा कम्युनिटी, एउटा
समाजभित्र भएको कारणले गर्दा एउटा दृश्य पाप कसैको छ भने त्यो व्यक्तिलाई भन्न पर्ने हुन्छ अथवा रोक्न पर्ने हुन्छ कि तिमी प्रभु भोजबाट केही समयको लागि वञ्चित हुनुपर्छ। त्यो आदेश परमेश्वरले मण्डलीका अगुवाहरूलाई दिनुभएको छ। जब हामी परमेश्वरको वचनलाई विचार गर्छौँ, परमेश्वरको आशीर्वादको कचौरा, परमेश्वरको ब्लेसिङ्स आउने भाँडोको रूपमा एउटा मिन्स अफ ग्रेस, परमेश्वरको अनुग्रहको माध्यमको रूपमा परमेश्वरले हामीलाई प्रभु भोजको रोटी र रगत दिनुहुन्छ। जहिले जहिले हामी त्यसमा भाग लिन्छौँ, जहिले जहिले हामी त्यसको लागि आउँछौँ, हामी विचार गरौँ कि म स्वार्थ केन्द्रित त छुइनँ, के म आफ्नै मान सम्मान इज्जत सफलता आफ्नै जीवनमा आफ्नै अस्ति सरले देखाउनु भएको बस याद आउँछ होला तपाईँलाई है, यात्रा कहाँ जानुपर्ने छ तर म यताउता टोलाएर बसिरहेको छु, यही कुरा नै मेरो गन्तव्य हो भनेर बसिरहेको छु भने प्रभु भोजमा आउँदाखेरि आफूलाई जाँच गर्नुपर्ने खाँचो त्यहाँ देख्दछ। अन्तिम कुरा, जब प्रभु भोजको कुरा गर्छौँ हामी, प्रभु भोज एउटा चिन्ह जसले हामीलाई परमेश्वरसित आबद्धित छौँ र परमेश्वरबाट नरिसमेन्ट पाउँछौँ, परमेश्वरबाट तृप्त हुन्छ भन्ने कुरालाई प्रकट गर्दछ। जब हामी प्रभु भोजमा आउँछौँ, आफ्नो गल्तीलाई अथवा आफ्नो भित्र भएका पाप र अधर्मलाई हामी स्वीकार गर्छौँ अनि परमेश्वरको अगाडि हामी विनम्र हुँदछौँ। परमेश्वरको अगाडि हामी विचार गर्दछौँ कि परमेश्वर जसरी तपाईँले अब्राहमको प्रशस्ति, सम्पत्ति, उन्नति, प्रगतिबाट छुटाएर तपाईँको उन्नति र प्रशस्तितर्फ ल्याउन चाहनुभयो, त्यसरी नै मलाई आज मेरो सम्पत्ति, मेरो सम्पन्नता, मेरो सक्सेस, मेरो इच्छा आकाङ्क्षाको संसारबाट तपाईँको इच्छा र आकाङ्क्षातर्फ लान चाहनुभएको छ। परमेश्वरको बुलाहट यही चाहिँ प्रियहरू, तपाईँ र मलाई आजको दिनमा कि परमेश्वरले तपाईँ र मसित करार बाँध्नु भएको छ अनि त्यो करारको चिन्ह स्वरूप परमेश्वरले बप्तिस्मा र प्रभु भोज दिनुभएको छ नयाँ करारमा, जुन चाहिँ प्रभु भोजले हामीलाई आत्मिक रूपमा पौष्टिक तत्त्व प्रदान गर्नुहुन्छ। जुन प्रभु भोजको रोटी र दाखरस एउटा साँच्चीकै खानेकुरा, यसमा कुनै शक्ति, कुनै के भन्छ सुपरफिसियल जादु मन्त्र छैन। अनि कसैले सोध्दै थिए, मलाई प्रश्न सोध्दै थिए तलको खण्ड लिएर, प्रभु भोज खायो भने चाहिँ बिमार जाति हुन्छ अरे है, प्रभु भोज खाएन भने चाहिँ बिमार हुन्छ अरे भन्ने प्रकारको कुरा यहाँ अर्थ लाउँदै थियो। अनि मैले त्यो सोध्ने भाइलाई मैले भन्दै थिएँ कि यदि मण्डलीमा कोही बिमार हुन्छ भने प्रभु भोज बनाएर खानु भन्नुभएको छैन। मण्डलीमा कोही बिमार हुन्छ भने मण्डलीको एल्डर्सहरूलाई बोलाओस्, तिनीहरूले उनीहरूको लागि प्रार्थना गरिदियोस् र धार्मिकको प्रार्थनाले त्यो व्यक्ति निको हुन्छ। तर प्रभु भोज खाँदै गर्दाखेरि हाम्रो आत्मिक दुर्बलताहरू, आत्मिक कमजोरीहरू, हामी को हौँ भन्ने कुराहरू हामी रियलाइज गर्छौँ, थाहा गर्छौँ कि अयोग्य दासत्वको बन्धनमा भएको समयमा परमेश्वरले हामीलाई उद्धार गर्नुभएको छ। अहिले सबैभन्दा ठुलो दासत्व भनेको हामी आफ्नै इच्छा र आकाङ्क्षाको दास बनेका छौँ। जब हामी यो दासत्वबाट छुटकारा महसुस गर्छौँ, प्रभु भोजको अर्थ हाम्रो लागि अझै महत्त्वपूर्ण हुन्छ। केही समय हामी आँखालाई बन्द गर्नेछौँ र एकपल्ट विचार गरौँ कि कस्तो प्रकारको दासत्वबाट परमेश्वरले हामीलाई छुटकारा दिनुभएको छ। म बिस्तारै यो वचन पढ्नेछु, हरेक शब्दलाई विचार गर्नुहोस्। उहाँको वचनले तपाईँ र मलाई फेरि नयाँ बनाएको होस्। किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिए, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर्ने गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू पिउँछौ मेरो सम्झनामा यो अक्सर गर्ने गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्छौ। हामी मण्डली परिवार आमेन भन्छौँ
प्रभु आउनुहोस् भन्छौँ, तपाईले हाम्रो निम्ति त्यो भोजन तयार गर्नुभएको छ, त्यो ग्रेट ब्याङ्क्वेट तपाईले तयार गर्नुभएको छ। र हामी ती झुटा व्यक्ति, कुकुरहरू जस्ता, गलत झुट बोल्ने, व्यभिचारमा बस्ने मानिसहरू जस्ता जो त्यो तपाईको महान भोजबाट बाहिर निकालिन्छन्, त्यस्ता हुन चाहँदैनौँ। र तपाईँ परमेश्वरको पुत्रमा चुनिएका, तपाईको पुत्रमा आफ्नो बनाइएका, तपाईको करारको छाप चिन्ह लागेका मानिसहरू जो तपाईसित एक दिन टेबलमा बस्नेछ, एक दिन त्यो भोजमा सामेल हुनेछ र आशीषित हुनेछ भन्ने व्यक्तिहरू हामी बन्न चाहन्छौँ। परमेश्वर हाम्रो साथमा रहनुहोस् र हाम्रो सबै खमीरहरू तपाईले निकालिदिनुहोस्। तपाईको लागि शुद्ध, निष्कलङ्क, निर्दोष र दाग र चौरी नभएको तपाईको मण्डली हामीलाई बनाउनुहोस्। बिन्ती येशू ख्रीष्टको नाममा।